म यस्तो भिडियो तपाईहरुलाई म क्लिप सेयर गर्न लागिरहेको छु। तपाईहरुको माझमा जुन चाहिँ विगत 1.5 वर्ष अगाडि एउटा सामान्य एक्सिडेन्टबाट घाइते हुन पुगी हालसम्म उपचार प्रथमपल्ट उपचार हुँदा पनि उक्त उपचारले एउटा रिकभरी नपाइरहेको अवस्थामा म यति बेर उनै बुवा टिकाराम साउदेन र आमा पूर्णिमा साउदेन राईको कान्छा सुपुत्र अझै हैन साजन साउदेनको उपचारको लागि तपाईहरु सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने मित्रहरुलाई यो भिडियो क्लिप शेयर गर्न लागिरहेको छु। यति बेर म भाइ साजनसँग म अगाडि छु। भाइ तिम्रो नाम के हो? मेरो नाम साजन। वर्ष कति